यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ टिकाराम भट्टराई, उहाँ अधिवक्ता हुनुहुन्छ। उहाँसँग आज म समग्रमा संसदको राज्य व्यवस्था तथा सुशासन समितिले नागरिकता ऐन प्राप्तिको हकमा जुन निर्णय गर्यो त्यस निर्णय उप प्रमुख प्रतिपक्षी दल र मधेस केन्द्रित दलले आपत्ति प्रकट गरे। फलत यो प्रावधान अब यसले एउटा ऐनको रूप धारण गर्ने बाटोतर्फ उन्मुख रह्यो र यसले नेपालमा के असर गर्छ, नेपालको राजनीतिक वृत्तमा अनि अन्तर्राष्ट्रिय के प्रावधानहरू छ यसरी नागरिकता प्राप्तिसँग सम्बन्धित विषयमा। मूलतः नेपालको सम्बन्धमा नेपाल र भारत बीचको छिमेकी देशको हामी कुरा गर्छौँ। उत्तरमा विशाल चीन छ, झन्नै 1 अर्ब 35 करोड जति पपुलेसन छ उत्तर। दक्षिणमा झन्नै 1 अर्ब 30 करोड जति पपुलेसन जनसङ्ख्या, त्यस्तो अवस्था छ। नेपाल र भारत बीचको कुरा गर्दा रोटी र बेटीको सम्बन्धको कुरा गरिन्छ। नेपाली महिला पनि भारतमा विवाह गरेर जाने गर्छन् र भारतीय महिलाहरू मूलतः तराईतर्फ विवाहित भएर नेपाल आउने गर्छन्। यस सवालमा ऐन नागरिकता प्राप्तिको सवालमा अलिक खुकुलो हुनुपर्छ भन्ने एक खालेको यस्तो दृष्टिकोण छ भने अर्का खाले होइन। त्यसो गरिदा नेपालको कुनै न कुनै ढङ्गले अस्मितामाथि अप्ठ्यारो अवस्था पर्न सक्छ, अर्थात् नेपालीहरू अल्पमतमा पर्न सक्छन्। त्यसकारण यस सवालमा अलिक कठोर ढङ्गले नै संविधान ऐनहरू बन्नुपर्छ नागरिकता प्राप्तिको हकमा, अन्यथा फिजीको बाटोमा पदार्पण गर्न सक्छ है नेपाल भन्ने यस्तो दृष्टिकोण पनि छ। यसले ऐनको रूप धारण गरिसकेपछि प्रमुख प्रतिपक्षी र मधेस केन्द्रित दल यसको विरोधमा उत्रेका छन्। फलत यसले राजनीतिक कुन रूप धारण गर्छ त्यो आगामी दिनले प्रमाणित गर्ला नै, तर यो ल्याउनु पर्ने आवश्यकता नेपालको अवस्था कतिपय विश्लेषणात्मक र सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म विषयमै प्रवेश गरेँ। नागरिकता प्राप्ति सम्बन्धमा संसदको राज्य व्यवस्था तथा सुशासन समितिले जुन निर्णय गर्यो त्यसमा नेपालका राजनीतिक दल विभाजित भए। यसले राजनीतिक दललाई के फाइदा हुन्छ के हुन्छ त्यो अलग पक्ष हो, तर यो ऐन जुन व्यवस्था गरियो नि यस उप तपाईको अलिकति धारणा बुझाउँ न। किनभने विगत इतिहास हेर्दाखेरि विक्रम सम्वत 2019 सालमा नागरिकता ऐन प्राप्तिको जुन व्यवस्था थियो विदेशी महिलाले पाउने व्यवस्था भनिएको रहेछ। खास त्यसमा डिटेलली त्यसरी उमेर बार अथवा समय त्यसरी तोकिएको रहेनछ। 19 को संविधानले अलिक कडाइ गरेको, त्यो चाहिँ संवैधानिक व्यवस्था त्यसरी गरिएको देखा पर्छ, संविधानमै व्यवस्था गरिएको देखा पर्छ। अनि 32 मा पनि संशोधन भएको छ, 37 मा पनि भएछ, 47 ले संवैधानिक व्यवस्था हटाएर त्यो ऐनमा केन्द्रित गरेको रहेछ। अलिक खुकुलो भयो भन्ने दृष्टिकोण त्यस बेलैदेखि मानिसहरू राख्छन्। आधार वर्ष किन तोकिएन, यसरी सधैँ बारम्बार नागरिकता मात्रै वितरण गरिरहने भन्ने दृष्टिकोण राख्ने मानिस पनि छन्। अब अहिलेको सवाललाई म केन्द्रित रहेर तपाईका केही दृष्टिकोण सुनौँ, आम दर्शकलाई सेयर गरौँ। तत्पश्चात अनेकौँ जिज्ञासाहरू छन्, ती म क्रमशः उठान गर्छु। कृपया यो नागरिकता प्राप्ति सम्बन्धीमा कृपया। ठिकै छ। अब यो नागरिकताको सम्बन्धमा एउटा ऐतिहासिक तथ्य म तपाईँलाई सुरु गर्छु र त्यहाँबाट कृपया जाउँ। नेपालमा जहिले जहिले महत्त्वपूर्ण राजनीतिक परिवर्तन हुन्छ नि, त्यो राजनीतिक परिवर्तन पश्चात अनि नागरिकतासँग सम्बन्धित संविधानमा या त कानुनमा संशोधन हुन्छ। बहुत गहिरो कुरा। बहुत 2007 सालमा दिल्ली सम्झौता भयो, 9 सालमा नेपाल नागरिकता ऐन आयो। तपाईँले अघि उद्धृत गर्नुभयो, त्यही ऐनले विदेशी महिलालाई पनि बिहा गरेर ल्याएकी विदेशी महिलालाई पनि दिन सकिने खुला प्रावधान राख्यो, खुकुलो बनाइयो, खुकुलो बनायो 9 सालमा। त्यसपछि पञ्चायती अनि तपाईँको 15 सालको संविधानमा त्यो व्यवस्था
जस्ताको तस्तै राखियो। अनि 19 सालमा पञ्चायती संविधान आयो राजा महेन्द्रले। 20 सालमा नेपाल नागरिकता ऐन 2020 आयो। त्यस पछाडि एकैचोटि गएर के भयो भन्नुहुन्छ 36 सालमा जनमत सङ्ग्रह भयो। 37 सालमा नागरिकता सम्बन्धी नियमावली परिवर्तन भयो। 45-46 मा जनआन्दोलन भयो। तपाईको त्यो संविधानमा नै 46 साल चैत्र मसान्तसम्म जन्म भएकालाई चाहिँ अनि हामीले जन्मका आधारमा नागरिकता दिने भन्ने व्यवस्था अन्तरिम संविधानमा लिएर आयौँ। 45-46 को त्यो जनआन्दोलनमा 46 साल चैत्र मसान्तसम्म नेपालमा जन्मिएका संसारको जुनसुकै मुलुकका पनि आएर नेपालमा जन्मियो भने उनलाई नागरिकता दिने व्यवस्था हामीले 62-63 को आन्दोलनमा 46 सालको आन्दोलनलाई सम्बोधन गरेर ल्यायौँ। तपाईले अघि 47 सालको कुरा गर्नुभयो नि। 47 सालको संविधानमा त्यो व्यवस्था किन राखिएन भन्दा 47 सालको संविधानमा संविधानको मस्यौदाकार विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो। हामीलाई झलझल्ती थाहा छ, उहाँलाई धेरै प्रेसर परेको थियो 63 को संविधानमा जे कुरा राख्यो त्यही कुरा राख्नका लागि। तर उहाँको अडान र त्यतिखेरको म खुलेरै भन्न चाहन्छु, रेकर्डेड छ, मुकुन्द रेग्मीले लेख्नु भएको नेपालको संवैधानिक विकास भन्ने किताबलाई मैले उद्धृत गर्छु। वाम मोर्चा र राजाका प्रतिनिधिहरूको कारणले त्यो कुरा राख्न सकिएन 47 सालको संविधानमा। तर घुमाइ फिराइ फेरि 63 सालको संविधानमा फेरि राख्यो। भनेपछि जब जब राजनीतिक सङ्कट हुन्छ, अलिकति उथलपुथलको अवस्था हुन्छ, त्यसबेला स्वाट्टै यो विषय उठिहाल्दो रहेछ। एउटा महत्त्वपूर्ण राजनीतिक परिवर्तन हुन्छ, नागरिकता सम्बन्धी कानुन अगाडि आउँछ र त्यसमा अदृश्य ढङ्गले केही लेनदेन हुन्छ अनि खुकुलो प्रावधान आउँछ। यसपटक जुन संविधान हामीले जारी गऱ्यौँ त्यति बेला संविधान जारी गर्दा पनि मलाई त्यो अन्तरिम संविधान जारी गर्दाखेरि पनि राम्रोसँग याद छ। तपाईँ हामी प्रत्यक्ष अप्रत्यक्ष पात्र नै हौँ। 63 साल माघ 1 गतेदेखि त्यो संविधान जारी भएको। पुस 30 गते राति गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री निवासमा त्यतिखेरका आन्दोलनरत दलका नेताहरू सबै विषयमा कुरा मिल्यो, तर नागरिकताको विषयमा कुरा मिलेन। सबै सहमति भइसक्यो, नागरिकताको विषयमा भएन। गिरिजाप्रसाद कोइराला स्वाभाविकले अलि बिरामी पनि हुनुहुन्थ्यो, उहाँ शयन कक्षमा हुनुहुन्थ्यो। प्रदीप गेवाली र कृष्णप्रसाद सिटौला उहाँ त्यो अन्तरिम संविधानमा फेसिलिटेट गर्ने मसौदा समितिको हुनुहुन्थ्यो। उहाँहरू अन्तिममा गएर अब भोलि संविधान जारी गर्ने मिति घोषणा गरिएको छ, तर नागरिकताको कुरा मिल्दैन। टुङ्गो लागेको छैन। बिहान 2 बज्यो। बिहान 2 बजे गइसकेपछि अनि त्यस पछाडि कुनै छलफल नगरिकन सम्मान्य प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र प्रदीप गेवाली कृष्णप्रसाद सिटौलाको बिचमा के सहमति भयो, ल उहाँहरूले जे सहमति गर्नुहुन्छ त्यही राख्ने भन्ने भएर अरू दलका नेता उठेर त्यो रूपमा संविधानमा आयो। 63 सालको संविधानमा त्यो रूपमा आयो। र अहिलेको संविधानमा चाहिँ अब हामीले के गर्यौँ भन्नुहुन्छ भने सङ्घीय कानुन बमोजिम हुने, सङ्घीय कानुन ठिक, नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई दिने नागरिकता चाहिँ निजले चाहेमा भन्ने शब्द छ, चाहेमा, तर त्यो चाहिँ सङ्घीय कानुन बमोजिम हुने भन्ने व्यवस्था भइसकेपछि अब त्यस्तो कानुन बनाउनका लागि अब सङ्घीय व्यवस्थापिका सक्षम हुने भयो र त्यो व्यवस्था अनुसार अहिलेको यो 2 वर्ष अगाडिदेखि यो राज्य व्यवस्था तथा सुशासन समितिमा बस्यो र 2 वर्ष पछाडि अस्ति आएर यसले एउटा सहमति गर्यो। अब यसमा ओभरअल रूपमा हेर्दा मलाई एउटा कुरामा साह्रै गर्व छ। कृपया यसपालिको के गर्व छ भन्नुहुन्छ भने 9 सालदेखि अहिलेसम्मका तमाम नागरिकता सम्बन्धी कानुन बाहेक यो नै त्यस्तो कानुन बन्दैछ। अब यो नेपालको आफ्नै बलबुतामा, कसैको काने खुसी बिना, कसैको दबाब र प्रभाव बिना हाम्रो सांसदहरूको मतका आधारमा यो कानुन बन्दैछ। यस अर्थमा मलाई गर्व छ। म दावाका साथ भन्छु, कुनै पनि नागरिकतासँग सम्बन्धित कानुनहरू चाहे ती पञ्चायतमा, चाहे ती बहुदलमा, चाहे ती गणतन्त्रमा हुन्, विदेशीको प्रभाव दबाब बिना बनेका थिएन। तर यसमा त्यो कानुन छैन। अब यहाँबाट तपाईँ विचार गर्नुहोस्, सबै विरोध गरेकाहरूलाई म त्यो ब्लेम गर्न चाहन्न, गर्नु पनि हुँदैन। कता कता विरोधका पछाडि यो ऐतिहासिक पृष्ठभूमि पनि जिम्मेवार छ कि भन्ने मलाई लाग्दछ। त्यसैले यो मूलभूत रूपमा यो जुन राज्य व्यवस्था तथा सुशासन समितिबाट पास भएको छ, यसको ओरिएन्टेसन ठिक छ, आफ्नै बलबुतामा बनेको छ। र त्योभन्दा महत्त्वपूर्ण कुरा, जति पनि नागरिकताका समस्याहरू अहिले थिए नि 63 सालको अन्तरिम संविधानदेखि नै
गिजोल्टिएका समस्याहरू थिए र उमेर पुगेका तपाईँको छोराछोरीहरूले नागरिकता नपाएका, +2 पास गऱ्यो तपाईँको क्याम्पस पढ्न नागरिकता चाहिने त्यो नपाएका, विदेश जान नो अब्जेक्सन लेटर चाहिन्छ शिक्षा मन्त्रालयले नागरिकता बिना नदिएका, एकल महिला जो हुनुहुन्थ्यो उहाँको विवाह गर्नुभयो, पुरुष बेपत्ता भयो अथवा पुरुष मर्यो, पुरुष गएर शनाखत नगरिदिएको कारणले नागरिकता नपाएका, यी सबै समस्याको समाधान अहिले चर्चामा आएका चाहिँ यो 7 वर्षको कुरा मात्रै छ, तर धेरै समस्या थिए नागरिकताका सम्बन्धमा। ती सबै समस्याको समाधान यसपालिको यो ऐनले गर्न खोज्दैछ। त्यसैले यो मूलभूत रूपमा यो ठिक छ। अब यसमै मैले कुनै पनि महिला जब विवाहित भएर घरमा आउँछिन्, त्यो महिला 7 वर्षसम्म नागरिकताविहीन भएर बस्दा उसको मनोदशा के हुन्छ भन्ने त्यो भावनात्मक पक्षको कतिपय मानिस यो ढङ्गले पनि कुरा उठान गर्ने गर्छन्। खास गरी महिलाहरूको विषयमा ऊ सारा चिज बाबुआमा सारा परित्याग गरेर आउँछिन्, तर नागरिकताबाट समेत 7 वर्षसम्म वञ्चित हुने पर्ने अवस्था यो अलि अन्यायपूर्ण भयो कि भन्ने दृष्टिकोण राख्ने महिलाहरूको यो भावनात्मक पक्ष पनि रहेछ। यसलाई तपाईँ के भन्नुहुन्छ र 7 वर्षे प्रावधान राखिनुको मूल कारण अर्थात् तुक के छ? तपाईँले अघिल्लो जुन मनोवैज्ञानिक कुरा भन्नुभयो नि, त्यो स्वाभाविक मनोवैज्ञानिक कुरा, तर यहाँ हामीले बुझ्न र बुझाउन नसकिएको कुरा के छ भन्नुहुन्छ भनेदेखि एउटा वडाको अथवा एउटा टोलको छोरीचेली अर्को टोलमा वा अर्को वडा वा अर्को पालिकामा विवाह गरेर ल्याएको र विदेशबाट विवाह गरेर ल्याएको, भारत मात्रै हामी नभनौँ, अमेरिका होस्, जमैका होस्, संसार जहाँबाट लिएर आएको भए पनि आफ्नै देशभित्रको एक ठाउँबाट अर्को ठाउँबाट बिहा गरेर लगेको चेली र विदेशबाट बिहा गरेर ल्याएको चेलीलाई इक्वल फुटिङमा समकक्षतामा राखेर विश्लेषण गर्ने दृष्टिकोण नै हाम्रो दोषपूर्ण छ, गलत छ होइन? गलत छ। त्यो दृष्टिकोणै गलत। यसलाई हतोत्साहित गर्नुपर्छ अलिकति। के त्यो विदेशी महिलाहरूसँग विवाह गर्ने जुन परम्परा छ त्यसलाई पनि अलि हतोत्साहित गर्नुपर्छ भन्ने भावनाबाट पनि गाइडेड छ कि अथवा यो? त्यसो त म भन्दिनँ। विवाह मान्छेको स्वेच्छाको कुरा हो। संसारका मान्छेले संसारका जोसुकैसँग बिहा गर्न सक्छन्। मैले के भन्न खोज्दैछु भने अहिले जसरी आवाज तपाईँले महिला वर्गबाट उठेको छ भन्नु, भावनात्मक पक्ष भन्नुभयो नि, त्यसमा चाहिँ त्यो भावनात्मक पक्ष उठ्दाखेरि त्यही हो कुरा। पल्लो वार्डबाट ओल्लो वार्डमा बिहा गरेर ल्याएको सरह विदेशी नागरिकलाई पनि समान व्यवहार गरिनुपर्छ भन्ने मनोभावना चाहिँ त्यहाँ देखिन्छ, जुन त्रुटिपूर्ण छ र संसारमा कहीँ पनि यस्तो हुँदैन, कहीँ पनि। त्यसैले ऊ अर्को देशको हो, अर्को राष्ट्रियता छ, अर्को नागरिकता छ, हुनसक्छ भाषा र संस्कृति उसको अर्को छ, अनि तमाम प्रकृतिले, भूगोलले, संस्कृतिले, राष्ट्रियताले अलग गरिदिएको मान्छे र अनि नेपालमै जन्मिएको मान्छेलाई एकै ठाउँमा राखेर पल्ला घरकी बुहारी चाहिँ आएको भोलिपल्ट नागरिकता पाउने अनि पल्लो घरकी भारत वा अमेरिकाबाट आउने चाहिँ किन नपाउने भनेर बहस गरियो भने त्यो त्रुटिपूर्ण हुन्छ। त्यो विवाह गरेर आउने जो महिला हुनुहुन्छ, जो छन्, उसले त्यो सोचेरै आएको हुन्छ। अहिलेको जमानामा पढे नलेखेको कोही पनि हुँदैन। मैले नेपालको पुरुषसँग विवाह गरेँ भने मेरा अधिकारहरू के हुन्छन् भन्ने कुरा जानेर बुझेर नै विवाह गरेर आएको हुन्छ। त्यसैले त्यो त्यागसहित आउने विवाह गर्नका लागि त्यो त्यागको भावना राखेर नै आउने हुनाले जो महिलाहरूले उठाइरहनु भएको छ स्वाभाविक छ, त्यस्तो जुन सरोकार राख्नु भएको छ, तर हामीले समकक्षतामा राखेर चाहिँ यसको विश्लेषण गर्न सकिन्छ। यसरी सोचिनुपर्छ, सोचाइ त्यो हुनुपर्छ। अब यसमै अलिकति म थप्न चाहेँ, यो जो हामी शक्ति पृथकीकरणको कुरा गर्छौँ अनि अधिकारको विषयको कुरा गर्छौँ, सङ्घात्मक ढाँचामा राज्य प्रवेश गरेको कुरा गर्छौँ, यो सङ्घीय कानुनमै किन यसलाई त्यसको मातहतमा मात्रै किन राखियो? किन स्थानीय सरकार, प्रदेश सरकार अधिकार सम्पन्न यस सवालमा किन हुन सकेन भन्ने एउटा विषय यो पनि प्रश्न रेज हुन सक्ने भयो। त्यसमा चाहिँ यस्तो हो, नागरिकता सम्बन्धी कानुन चाहिँ संसारमै सङ्घको अधिकार हो। किन सङ्घको अधिकार हो भने कोही नागरिकलाई आफ्नो देशको नागरिकता, व्यक्तिलाई आफ्नो देशको नागरिकता प्रदान गर्ने कुरा सिधै सार्वभौम सत्ता सम्पन्नतासँग जोडिएको हुन्छ। उसले सार्वभौमिक अधिकार प्राप्त गर्दछ, चुन्ने र चुनिने अधिकार प्राप्त गर्दछ। अब त्यो स्थानीय तहलाई र प्रदेश तहलाई दियो भने चाहिँ
त्यसबाट हुने दुरुपयोगले हाम्रो सार्वभौम सत्तामा असर पर्न सक्छ। अझ हाम्रो जस्तो भूरान्तिक अवस्था, उत्तरतिर पनि ठुलो जनसङ्ख्या र शक्तिशाली मुलुक, दक्षिणतिर तिनैतिर चाहिँ के छ भन्दा ठुलो जनसङ्ख्या र भूगोलसहित खुल्ला सिमाना अझ थप भएको कारणले यस्तो विषयमा चाहिँ हामी धेरै संवेदनशील हुनुपर्छ। तर यस्तो मुलुक मात्रै होइन, संसारका जुनसुकै मुलुकमा नागरिकताको समाप्ति र प्राप्ति दुईटै कुरा है, समाप्ति र प्राप्ति दुईटै कुरा सङ्घीय सरकारकै अधिकारको कुरा हो र यो संविधानले पनि जुन अनुसूची बनाएको छ त्यो सङ्घीय सरकारकै अन्तर्गत राखेको छ र संसारको जुनसुकै मुलुकमा यो चाहिँ सङ्घीय सरकारकै हो। तर हामीले यसमा नयाँ एउटा व्यवस्था के गरेका छौँ भन्नुहुन्छ भने प्रादेशिक पहिचान सहितको भन्छ संविधानले। अब तपाईँ हामी बागमती प्रदेशका भयौँ नि, अब नागरिकता हामीले बनायौँ भने यो ऐन पास गरिसकेपछि जीवराम भण्डारी वा टीकाराम भट्टराई बागमती प्रदेश अनि तल आउँछ। प्रादेशिक पहिचान सहितको नागरिकताको कल्पना गर्छ। त्यसले के गर्यो, सङ्घात्मक मुलुक रहेछ है भन्ने कुरा त्यो आइडेन्टिटीले देखायो। त्यसैले त्यसलाई हामीले सम्बोधन गरेका छौँ। तर प्राप्ति र समाप्तिको कुरा चाहिँ सङ्घीय सरकारकै अधिकारको कुरा हो यो। अब तपाईँको अहिलेको प्रश्नमा हामी थियौँ यो 7 वर्षवाला प्रावधान। अहिले धेरै 7 वर्ष नै किन भन्ने विषय, 7 वर्ष नै किन, 10 वर्ष किन हुन सकेन, 1 वर्ष किन हुन सकेन, या अरू वर्ष किन हुन सकेन, 7 वर्ष नै किन राखियो भन्ने विषय हो। त्यो कुरा अहिले उठेको छ। यो विषय उठेका कुराहरूमा पनि म यस विश्लेषण कसरी गर्छु भन्दा जे अहिले यो 7 वर्ष लगायतका कुराहरूमा विरोध सुनिएको छ नि कतिपय राजनीतिक दलहरूको, यो विरोधका पछाडि राजनीतिक दलको नभएर एकदम महिला अधिकार कर्मीहरूको पनि उठेको छ है, जुनसुकै महिला अधिकार कर्मी हुन्। 3वटा विरोधका स्वरहरू आएका छन्। 1, 7 वर्ष प्रावधान किन? 2, किन महिलालाई 7 वर्ष भए पनि महिलालाई त दिने तर पुरुषलाई ज्वाइँलाई चाहिँ किन नदिने? महिला अधिकार कर्मीहरूले यो दोस्रो प्रश्न उठाइरहनु भएको छ। र तेस्रो प्रश्न के उठाइरहनु भएको छ भन्दाखेरि 63 सालको संविधान र कानुनले दिएको अधिकार अहिले किन खोसियो? यी 3टा कुरा नै उठाएका छन् अहिले। अब म यो क्रमशः पहिलो कुरामा जान्छु, यो 7 वर्ष किन भन्ने कुरा। यो 7 वर्ष चाहिँ किन भन्दा संसारमा मैले अलिकति यो नागरिकता मैले रिसर्च चाहिँ गरेका थिएँ है। संसारमा तपाईँको विदेशी महिला वा पुरुष जो भए पनि विदेशीसँग बिहा गरेर त्यो देशमा आयो भने त्यसरी नागरिकता दिने मुलुकहरूको सङ्ख्या चाहिँ 30वटा रहेछ। संयुक्त राष्ट्रसङ्घका 188, 89 कतिवटा सदस्य राष्ट्र छन्। त्यो मध्ये 30वटा देशले मात्र महिला र पुरुष दुईटै बुझ्ने भाषामा भन्दा छोरीलाई पनि बुहारीलाई पनि ज्वाइँलाई पनि दुईटैलाई खुला गरेका रहेछ 30वटा मुलुकले। 33वटा मुलुकले चाहिँ महिलालाई मात्रै अहिले जे हामीले गर्न लागेका छौँ महिलालाई मात्रै भनेपछि 1/3 संयुक्त राष्ट्रसङ्घका सदस्यहरूले पनि यो व्यवस्था गरेका छैन। त्यो भएको कारणले गर्दा यो विश्वव्यापी अभ्यास नै रहेछ। 1, दोस्रो, अब त्यो मध्ये पनि आधार वर्ष राख्ने, कति वर्ष पुरा भएपछि त्यस्तोलाई दिने भन्ने सन्दर्भमा संविधान 3 प्रकारको हुन्छ प्राप्त गर्ने। एउटा वंशजको आधारले, जो हामी बाबुआमा यहीँ जन्मे यहीँ हुर्के तपाईँ हामी वंशजको आधारमा नागरिक भयौँ। दोस्रो चाहिँ अङ्गीकृत आधारमा नागरिकता प्रदान गर्ने। अङ्गीकृतका पनि 2टा प्रकार छन्। एउटा वैवाहिक अङ्गीकृत, विदेशबाट बिहा गरेर ल्यायो विदेशी नागरिकलाई भने। दोस्रो चाहिँ सम्बन्धित देशमा बसेको, त्यो देशको भाषा जान्ने, महत्त्वपूर्ण योगदान त्यो देशलाई दिएको र त्यो देशको सरकारले सम्मान स्वरूप अङ्गीकृत नागरिकता दिने। 2टा अङ्गीकृत नागरिकताका प्रावधान छन् अहिलेको हाम्रो संविधानमा। यो 9 सालदेखि नै छ सबै। हामीले के भन्यौँ भन्दा यो 9 सालदेखि नै 15 वर्षसम्म नेपालमा बसेको, राष्ट्रभाषा बोल्न लेख्न जान्ने र महत्त्वपूर्ण योगदान दिएको उचित लागेमा नेपाल सरकारले दिन सक्ने अहिले पनि छ। एउटा त्यसरी र एउटा वैवाहिक अङ्गीकृतका आधारमा 2टा अङ्गीकृतका क्याटेगोरी भयो। अब यो अङ्गीकृतलाई नेपालीमा बडो अङ्गीकृत भनिन्छ, अङ्ग्रेजीले यसले ठ्याक्कै भाव दिन्छ नेचुरलाइजेसन भन्छ। नेचुरलाइजेसन बडा सजिलो छ। ऊ नेचुरल यहाँको सिटिजन होइन, अन्यत्र कतैको, त्यसलाई हामीले नेचुरलाइजेसन गर्न खोजेको भनेपछि जो यहीँ जन्मियो अनि त्यो पनि एउटै हुने, अनि बाहिरको हो त्यसलाई नेचुरलाइजेसन गर्दा पनि अनि फरक नहुने भन्ने त हुँदैन नि त। त्यसैले यो फरक छ अङ्गीकृत। अब जुन वर्षको कुरा हामी गर्दैथ्यौँ, वर्ष हेर्दाखेरिमा
विभिन्न मुलुकहरूले यो वर्ष चाहिँ निर्धारण गरेका छन्। आजको भोलि नै नागरिकता दिने चाहिँ कहीँ पनि छैन। मैले उदाहरणको लागि मैले त्यो रिसर्चबाट हेरेर ल्याएँ। जस्तो कृपया दक्षिण एसिया कुरा गर्दाखेरि मालदिप्समा 12 वर्ष होइन, भुटानमा बिहा गरेर बच्चा जन्मिसकेपछि 2 वर्ष पछाडि मात्र एप्लाई गर्न पाइन्छ। अझ कठोर प्रकृतिको कठोर बच्चा जन्मिन पक्का पक्की अब यसले चाहिँ बेइमानी गर्दैन भन्ने। बच्चा जन्मिन भने पाइँदैन। भुटानमा त्यो व्यवस्था छ। म्यानमारमा 30 वर्ष छ। अब युरोपियन कन्ट्रीतिर हेर्ने हो भने तपाईँ न्युजिल्यान्डमा 5 वर्ष छ, बेलारुसमा 7 वर्ष छ, लिथुनियामा 7 वर्ष छ, अमेरिकामा 5 वर्षको ग्रिन कार्ड पछाडि एप्लाई गर्ने, एप्लाई गरेको 3 वर्ष भनेपछि 5 3 8 वर्ष भयो। 8 वर्ष छ। सुडानमा 5 वर्ष छ, जिम्बाब्वेमा 5 वर्ष छ। यसो हेर्दाखेरि यो नागरिकता वितरणको सम्बन्धमा एउटा महत्त्वपूर्ण सिद्धान्त के हुन्छ भने भार वहन क्षमताका आधारमा नागरिकता दिने एउटा सिद्धान्त हो, क्यारिङ क्यापासिटीका आधारमा। हाम्रो मुलुकको जुन अवस्था छ, आर्थिक सामाजिक क्षमता जस्तो छ र भूरान्तिक अवस्था जस्तो छ त्यसमा दिने। अब अमेरिकामा एउटा एक्सेप्सन बाई बर्थ दिने, त्यो चाहिँ एक्सेप्सन हो। जन्मिने बित्तिकै अमेरिका र क्यानाडाले त्यहाँ जन्मेका व्यक्तिहरूलाई नागरिकता प्रदान गर्छन्। उसको भार वहन क्षमता छ, विशाल भूगोल छ, अनि उसँग शक्ति सम्पन्न छ र आर्थिक रूपले पनि ऊ रोजगारी दिन सक्छ, शिक्षा दिन सक्छ। नागरिक बनाउने भन्ने बित्तिकै राज्यले त भार वहन क्षमता त बढ्छ नि त। स्वाभाविक रूपले शिक्षा दिनु पर्यो, उसलाई सुविधा दिनु पर्यो, मताधिकार दिनु पर्यो, त्यो सबै कुरा हेरेर दिन्छ। त्यसो भए हुनाले फिजीको सम्भावना उसले आफ्नो देशलाई देख्दैन, फिजी हुने सम्भावना देख्दैन। कुनै पनि देशले त्यो देशलाई सबभन्दा प्यारो आफ्नो सार्वभौम सत्ता नै हुन्छ, सुरक्षा नै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले के गर्यौँ त भन्दा 7 वर्ष भन्दा मैले अघि भनिहालेँ। अब मित्र राष्ट्र भारतले पनि 7 वर्ष गर्यो। 7 वर्ष के गर्यो भन्दाखेरि पहिला रासन कार्ड भनिन्थ्यो, अहिले आधार कार्ड भन्छ उसले होइन। आधार कार्ड प्राप्त उसले चाहिँ जाने बित्तिकै बिहा गरेर जाने बित्तिकै दिन्छ र त्यो आधार कार्ड प्राप्त गरेको 7 वर्ष पछाडि नागरिकका लागि ऊ योग्य हुन्छ। हामीले अब खुला सिमाना भएको र बिहाबारी चल्ने उत्तरतिर त असाध्यै कम छ अपवाद स्वरूप होइन। सिमाना जोडिएको मुलुक भारतले जे 7 वर्ष गर्यो, हाम्रा चेलीबेटीहरू उता जाँदाखेरि 7 वर्षमा नागरिकता लिनका लागि योग्य हुन्छन् भने हामी पनि त्यही व्यवस्था गरौँ भनेर त्यो 7 वर्षको चाहिँ यो राज्य व्यवस्था समितिले भारतको नै अभ्यासबाट हामी पनि 7 वर्ष राखौँ भनेर ल्याएको हुनाले 7 वर्षको कारण चाहिँ यो हो। यसमा त्यो हामी यस सवालमा अलिक कठोर हुनुपर्ने कारण के हामी अल्पमतमा पर्न सक्छौँ? कुनै त्यस्तो परिस्थिति यहाँले त हुन त भारको जुन मुलुकको क्षमताको विषय पनि उठान गर्नुभयो, अरू पनि कुनै त्यस्तो राज्य संयन्त्रका अथवा राज्य सञ्चालकहरूलाई त्यस्तो कुनै साइकोलोजीले पनि काम गरेको हुनसक्छ कि अथवा के यो 7 वर्षे प्रावधान अलिक कठोर प्रकृतिको राख्नुको पछाडि चाहिँ भलै भारतमा छ हामीले त्यो प्रावधान पनि देखाउन सक्छौँ, संसारको तपाईँले जहाँ जहाँ दृष्टान्त देखाउनुभयो त्यो पनि यथेष्ट प्रमाण छ, तैपनि अरू पनि केही त्यस्तो कारण छ कि या यो मात्रै हो? होइन, हाम्रो जुन भूराजनीतिक अवस्था छ नि हरेक प्रश्नमा जोडिन्छ कि यो कुरा। यो भूराजनीतिक अवस्थालाई हामीले ख्याल त गर्नैपर्छ र भूराजनीतिक अवस्था त्यो पनि नागरिकता कानुन भनेको त सबभन्दा संवेदनशील कानुन हो। मैले अघि पनि भने उसलाई मताधिकार दिने र दिलाउने नागरिकता प्राप्त गर्ने बित्तिकै त्यो भएको हुनाले शासन व्यवस्था सञ्चालन गर्ने कुरा तपाईँले फिजीको 2 चोटि उदाहरण लिनुभयो। फिजी वा हामी सिक्किमकै कुरा पनि गरौँ न। सिक्किम जसरी विलय गरायो 32 सिट मध्ये 30 सिट पार्टीले जितेरै मिलान गरियो नि। यो दृष्टान्त पनि छ नि हामीसँग। फिजीको महेन्द्र चौधरीको दृष्टान्त पनि छ नि हामीसँग। त्यसैले हाम्रो मुलुक हामी पटक पटक गर्व गर्छौँ, कसैको हामी कहिल्यै पनि अधीनस्थ भएनौँ। कोलोनियल कन्ट्री हाम्रो कहिले पनि भएन। हाम्रा पुर्खाले यो रूपमा यो मुलुकलाई अहिलेसम्म लिएर आए। भविष्यमा हाम्रा चुनौती उत्तर र दक्षिण दुइटै, म दक्षिणलाई मात्रै भन्दिनँ, उत्तर र दक्षिण दुइटै जुन हामी च्यापिएको अवस्थामा छौँ, यो भूराजनीतिक संवेदनशीलतालाई विचार गरिएन नागरिकता कानुनमा भने भविष्यमा हामीलाई अप्ठ्यारो पर्न सक्दछ। बोर्डर हाम्रो एकदमै खुला छ। त्यसैले गर्दाखेरि यो 7 वर्ष निश्चित अवधि चाहिँ कायम गर्नुपर्छ भन्ने सम्बन्धमा चाहिँ त्यो दृष्टिकोण पनि कता कता अभिव्यक्त भएको होला। त्यसो भएको हुनाले हामी यो 72 को संविधान बनाउँदा एउटा कुरामा हामी
त्यो अभिव्यक्त भएको छ कि अङ्गीकृत नागरिकता प्राप्त गरेका व्यक्तिहरूलाई हामी राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, सेना प्रमुख, प्रहरी प्रमुख बनाउँदैनौँ। संविधानमा राख्यौँ हामीले। अरू राजनीतिक अधिकार प्राप्तिको सवालमा चाहिँ किन अलिक खुकुलो भइयो भन्ने विषय पनि काहीँ न काहीँ उठ्ने गर्छ। किन अरू खाले जस्तै मिनिस्टर हुने सवालमा अथवा अरू अङ्गीकृतको सवालमा अरू पनि कतिपय त्यो अङ्गीकृत नागरिकहरू महत्त्वपूर्ण स्थानमा जान सक्ने राजनीतिक अधिकार दिने सवालमै पनि कतिपय मानिस यो विषय पनि उठान गर्छन्। यसलाई चाहिँ कसरी हेर्नुपर्छ? त्यो विषय पनि अलि टाइट गर्नु पर्थ्यो भन्ने दृष्टिकोण पनि छ। किनभने अहिले रोकेकादेखि बाहेक त उपप्रधानमन्त्री हुनेदेखि लिएर सेनाको डेपुटी चिफ, प्रहरीको डेपुटी चिफ हुने त सबै अधिकार त अङ्गीकृत नागरिकले पनि प्राप्त गर्छ भन्ने दृष्टिकोण पनि नउठेको होइन, त्यो उठेकै छ। पहिलोचोटि हामी यति राख्न सफल भयौँ अभ्यासको रूपमा। भविष्यमा त्यो कुरा पनि उठ्ला, हामी परिमार्जन पनि गर्न सकौँला। यो राखेर हेरौँ भन्ने हिसाबमा ट्रायल बेसिसको रूपमा अहिले त्यो कुरा लिएर आइएको छ। त्यो राखेको कुरा चाहिँ ठिकै नै छ। त्यसैले अर्को अब दोस्रो जीवरामजी अघि हामी के भन्दै थियौँ भने महिला र पुरुष, यो महिलालाई मात्रै दिने, जो हामी समान अधिकारको समानताको जुन कुरा गर्छौँ, अब यहाँ छोरीलाई अथवा चेलीलाई दिने सवालमा, विदेशी महिलालाई दिने सवालमा त यो रह्यो, त ज्वाइँको सवालमा किन नहुने भन्ने दृष्टिकोण त स्वाभाविक ढङ्गले उठेको भयो। जो समानताको कुरा हामी गर्छौँ, समान अधिकारको कुरा गर्छौँ, यस विषयमा किन अलिकति यसमा चाहिँ कठोर हामी भयौँ भन्ने विषय त फेरि अहम रह्यो नि त। अब जसले त्यो राइट टु इक्वालिटी, समानताको अधिकारको पर्सपेक्टिभबाट यो कुरा उठाइरहनु भएको छ, त्यो जायज छ। असमान झट्ट हेर्दा त बुहारीलाई चाहिँ दिने, ज्वाइँलाई चाहिँ नदिने हेर्दा त असमान भयो नि। तर यो कुरा यो संविधान जारी गर्दा संविधानमा सहमति जनाउने दल, तिनका नेता र सांसदले पनि उठाएको देख्दा म चाहिँ अचम्मित छु। किनभने अब म योसँग सम्बन्धित संविधान बनाउँदा नै हामीले बुहारीलाई मात्रै दिने, ज्वाइँलाई नदिने व्यवस्था गऱ्यौँ। मैले फेरि दोहोऱ्याएँ है, कृपया। यो संविधान बनाउँदा नै बिहा गरेर ल्याएकी बुहारीलाई चाहिँ हामी सङ्घीय कानुन बमोजिम दिने भन्यौँ, ज्वाइँलाई पनि दिने कुरा चाहिँ हामीले संविधानले परिकल्पनै गरेन। भाषा के राखियो भने यसमा धेरै भ्रम छ। जसले यो टेलिभिजन हेरिरहनु भएको छ, कृपया यो अलिक स्पष्ट पनि स्पष्ट पारौँ। म संविधानको धारा 11 को उपधारा 6 पढ्दैछु योसँग सम्बन्धित। संविधानको धारा 11 को उपधारा 6 यसले के भन्छ भने नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा कानुन बमोजिम अङ्गीकृत नागरिकता लिन सक्नेछ। विदेशी महिलाले भनेर यहाँ संविधान निर्माताले राखे, तर नेपाली नागरिकसँग विवाह गरेको विदेशी पुरुषले भन्ने कुरा यहाँ किन राखियो? जानी बुझिकन छोड्या हो नि त यो। त्यसैले जसले समानताको दृष्टिकोणबाट महिला अधिकार कर्मीहरूले यो उठाइरहनु भएको छ, समानताको दृष्टिकोणले हेर्दा उहाँहरूको मत जायज, म समर्थन गर्छु। यो आन्तरिक रूपले हेर्दाखेरि है म समर्थन गर्छु। तर हिजो यो नागरिकता सम्बन्धी प्रावधान र संविधानका तमाम मस्यौदामा सहमति जनाउने त्यति बेलाको नेकपा एमाले, नेपाली कङ्ग्रेस र नेकपा माओवादी, तीनटा प्रमुख शक्तिहरू, अरू पनि छन्, मैले तीनटा प्रमुख शक्ति, यी तीनै शक्तिहरूले त यसमा हस्ताक्षर गरे हो नि त। अहिले तीनै यो मस्यौदामै आदरणीय कृष्णप्रसाद सिटवाला, मलाई याद छ अहिले संविधान बनाउँदा उहाँको ठुलो कन्ट्रिब्युसन छ। विवाद समाधान समितिको उहाँ संयोजक हुनुभएको थियो। उहाँले समेत यो निर्विवाद रूपमा तयार पारेको हो नि त। त्यसैले अहिले कम्तीमा, मैले ब्लेम गरेको होइन, प्रजातान्त्रिक पार्टी हो नेपाली कङ्ग्रेस, कम्तीमा नेपाली कङ्ग्रेसका सांसद र नेता कार्यकर्ताहरूलाई चाहिँ यो प्रश्न उठाउने नैतिक अधिकार छैन। हिजै छोडेको विषय हो यो संविधान। ठिक यो र दोस्रो, अनि अहिले विरोध त केमा भयो भन्दा यो राज्य व्यवस्था समितिले पास गरेको समितिको प्रतिवेदनमा भयो। यो त प्रतिवेदनको विषय नै हो नि, यसको साइनो सम्बन्धै छैन। यो गलत थियो भने संविधान निर्माण हुँदादेखि नै गलत थियो। त्यसरी कुरा आउँदा स्वाभाविक हुन्छ। तर अहिले यसैमा ल्याएर जोडेर जसरी विरोध भइरहेको छ, यो चाहिँ उचित छैन। संविधान निर्माण गर्दाखेरि नै हामीले यो कुरा छोड्यौँ। अब त्यो पनि समानताको दृष्टिकोणले उपयुक्त हुन्छ। हाम्रो भार वहन क्षमताले दिन सक्दछ, त्यसबाट कुनै पनि रिस्क हुँदैन भन्ने निष्कर्षमा दलहरू पुगे भने
2/3 बहुमतले संविधान संशोधन गरौँ, राखौँ, सकिहालिन्छ नि। तर अहिले यो प्रतिवेदनसँग जोडेर यसको जसरी विरोध भइरहेको छ यो चाहिँ उचित होइन। महिला अधिकार कर्मीहरूको कुरासँग सहमति जनाउन सकिन्छ। अब म 2 विषय उठान गर्छु है। यो ऐनमा यो व्यवस्था किन गरियो? 7 वर्षे संवैधानिक व्यवस्था चाहिँ किन गरिएको छैन, किन गरिँदैन? जबकि संविधानमै पनि यो कुरा राख्न सकिन्छ। यो पक्ष नि अलिअलि स्पष्ट गरिदिनुहोस् हो। त। संविधानमा के गरियो भने तपाईँले भनेको कुरा यो ठिकै हो। वंशजको नाताले नागरिकता प्राप्त गर्ने चाहिँ कारण सबै यहाँ उल्लेख गरियो। तर अङ्गीकृत नागरिकता चाहिँ कति वर्षका लागि दिने भन्ने संविधान सभामा भयङ्कर ठुलो डिबेट भयो। म पनि कतिपय डिबेटमा छु, समितिहरूमा गएको छु एक्सपर्टको हिसाबले, र दलहरूको बिचमा कुरा मिल्न सकेन। कसैले 63 सालकै संविधान बमोजिम कुनै नराखौँ, वर्ष जस्ता तस्तै गरौँ भन्ने भए, कसैले 1 वर्ष, कसैले 6 महिना, कसैले 5 वर्ष, 7 वर्ष, यी सबै विषयमा हिजो छलफल भयो। त्यसो हुँदाखेरि सहमति के भयो भने विभिन्न प्रस्ताव छन्, विभिन्न प्रस्तावमध्ये यसमा छलफल गर्दै जाउँला। अहिलेलाई चाहिँ हामी के गरौँ भन्दा राख्ने बाटो चाहिँ खुला गरौँ, दिने बाटो चाहिँ विदेशी महिलालाई दिने बाटो चाहिँ खुला गरौँ, तर कति वर्ष भन्ने कुरा चाहिँ हामी पछि छलफल गरौँला भनेर यो छाडिएको विषय। संविधान सभाका समितिका बैठकका तमाम रिपोर्टहरू, रेकर्डहरू अहिले पनि छन् संसदमा, त्यसमा यो कुरा देखिन्छ। र हामीले के भन्यौँ भन्दा सङ्घीय कानुन बमोजिम हुनेछ भनेपछि यो विषयमा व्यवस्थापिकाले अथवा अहिलेको संसदले जस्तो कानुन बनाउँछ त्यही बमोजिम हुनेछ भन्ने कुरा हिजो हामीले छोडेको हुनाले संविधानमा नराखियो। अब यसमा म अलिकति फेरि अलग एङ्गलबाट विषय यहाँलाई उठाएँ, किनभने यहाँको त्यो नलेजलाई म आम दर्शकका सामुन्ने सेयर गर्न चाहन्छु। झन्नै 2/3 बहुमतको समीपमा यो सरकार छ। भोलिका दिनमा यो अवस्था प्राप्त हुन्छ कि हुँदैन बडा गाह्रो। धेरै मानिस भन्छन् नेपाली जनले बडा एउटा साहसिलो निर्णय गरेका छन्, राजनीतिक अस्थिरता निरन्तर कायम रह्यो, त्यसकारण निकट 2/3 बहुमतको अवस्थामा नेपाली जनले मत जाहेर गरेका छन्। यो अवस्था न भूत न भविष्य जस्तो पनि मानिस कुरा गर्छन्। यस्तो बेलामा संवैधानिक नै व्यवस्था गरिदिएको भए भोलि कुनै पनि त्यस्तो परिस्थिति हुँदैन ताकि फुत्त फेरि सामान्य बहुमतले त्यो ऐन परिवर्तन गर्ने। तर ऐनमा राखिदिँदा यो साँच्चै भन्ने हो भने अझै पनि यो खुकुलो प्रकृतिको किन छ भने सामान्य बहुमतले भोलिका दिनमा अर्को सरकार आयो भने यसलाई फालिदिन्छ र अर्को परिस्थिति सिर्जना गरिदिन्छ। त्यसैले यसलाई अझ कठोर बनाउन संवैधानिकै व्यवस्था गरिनु पर्थ्यो, किन नगरेको भन्ने यस सवाल उप अलिक कठोर ढङ्गले प्रस्तुत हुनुपर्छ भन्नेहरूको यो दृष्टिकोण पनि छ। तपाईँ के भन्नुहुन्छ? त्यसमा त्यो दृष्टिकोण पनि छ। मलाई हिजो एकजना पुरानो राजनीतिज्ञ जो पञ्चायतकालदेखि नै हुनुहुन्थ्यो, म यो अनौपचारिक रूपमा यो समितिको परामर्शमा म पनि थिएँ होइन, उहाँले थाहा पाउनु भएछ कहीँबाट सूचना, उहाँले मलाई फोन गरेर यही कुरा राख्नुभयो, तपाईँले अहिले जे भन्नुभयो त्यो कन्सर्न छ। अब सरकारले लैजाने कुनै पनि प्रस्ताव पास हुने प्रकृतिबाट लैजानुपर्छ नि, फेल हुने दृष्टिकोणले लाँदैन सरकारले वर्ष। फेल भयो सरकारको प्रस्ताव भने संसदीय व्यवस्थामा सरकार नैतिक सङ्कटमा पर्छ। अब सामान्य बहुमतले पास हुने कानुनी व्यवस्था गर्दा त यो कोकोहला मचिया छ। अब संविधानै संशोधन गरेर 2/3 बहुमत त सत्तारूढ दलसँग अहिले छैन नि, त्यो हिसाबले ल्यायो। अझ सत्तारूढ दल पनि तपाईँले हेर्नुहोस् है त्यहाँनिर, अब मत त अन्य त कहीँ पनि नजाला, एउटा निश्चित भूगोलका मानिसहरूले त विरोध गरेका छन्, यसको त विरोध गरेका छन् नि त। त्यसैले संविधान संशोधन गर्ने कुरामा चाहिँ अहिले सरकारलाई 2/3 बहुमत पुग्ने अवस्था थिएन, सायद त्यही कुरा गरे होला, त्यस कारणले खतरा मोल्न चाहेन सरकारले। अब यसैमा फेरि मैले अलिकति जोड्न चाहेँ, यो यत्रो लामो समय 7 वर्षे प्रावधान राखिएन। अलिक पोलिटिकल ढङ्गले म प्रस्तुत भएँ कृपया। नेपाल र भारत बीच कता कता अलिकति समस्या पनि छ, यो सीमाका कारण अलिक तनावको अवस्था छ। वास्तवमा हाम्रो भावनासँग जोडिएको छ कालापानी लिपुलेकी लिम्पियाधुरा, त्यसकारण आक्रोशित पनि छन् नेपाली जन। नेपाल र भारत बीचको अब रोटी बेटीको सम्बन्धको कुरा गर्छौँ हामी, बिहाबारी ल्याउने लैजाने यो छँदैछ। त्यसकारणले यो यसै बेला चाहिँ उपयुक्त समय हो भन्ने अब तराई केन्द्रितै कतिपय मानिसहरूको यो पूर्वाग्रह प्रेरित भएर त्यो राजनीतिक हिसाबले काहीँ न काहीँ दनक दिने भन्छ नि,
दनक दिने ढङ्गले यो प्रस्तुत भयो, यो जरुरी थिएन यतिखेरै भन्ने दृष्टिकोण पनि राख्छन्। तर यति नै खेर चाहिँ ल्याउनु पर्ने अरू केही त्यस्तो कारण थियो कि, अथवा सामान्य राजनीतिक अवस्था भएको भए यो परिस्थिति आउँथ्यो, यस ढङ्गले ऐन ल्याउने परिस्थिति बन्थ्यो भन्ने एउटा प्रश्नवाचक चिन्हको रूपमा मानिस। यसमा दुईटा ढङ्गले हेरौँ जीवरामजी। एउटा यो 2 वर्षदेखि समितिमा अल्झेर बसेको थियो। दोस्रो र त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ 63 सालको संविधान आइसके पछाडि यो जन्मको आधारमा नागरिकता प्राप्त गरेका बाउआमाका छोराछोरी कति भयो होला, कति लाख पुगिसक्यो होला के हैन, तिनले नागरिकतै पाएका थिए। मैले अघि पनि भने पढ्न कलेज जान नपाउने, विदेश जान नपाउने, उद्योग धन्दा कल कारखाना खोल्न नागरिकता चाहिने कतिपय मान्छेले स्टोरी पनि एउटा प्रकाशित भएको छ। त्यही कारणले सँगैको साथी गएर एमबिबिएस पढाएको छ, सँगैको साथीले नागरिकता पाएन, आत्महत्या गरेको छ। यति जटिल अवस्था थियो। ठिक। त्यो अवस्थालाई निरन्तरता दिनु हुँदैन र यो अविलम्ब आउनुपर्छ भन्ने व्यापक जनदबाब थियो र त्यो जनदबाब पहाडबाट पनि उत्तिकै थियो र मधेसबाट पनि उत्तिकै थियो। त्यसैले यो अहिले हामीले ढिलो भइसकेको थियो। त्यो कारणले सरकारले यसलाई अहिले लिएर जानुपर्छ भन्ने दृष्टिकोण राख्यो होला। प्रमुख कारण चाहिँ त्यो होला भन्ने म मान्दछु। र अब यसमा दोस्रो कारण चाहिँ के हो भने सरकारले एउटा सीमा सम्बन्धमा अभूतपूर्व राष्ट्रिय एकता कायम भएको थियो संसदमा। सम्भवतः सरकारले के सोचेको हुनुपर्छ भने अब यो विषयमा प्रमुख दुईटा अहिले सत्ता पक्ष र प्रमुख प्रतिपक्षको मत विभाजन हुँदैन होला भन्ने नै थियो। बडा रहस्यमय छ यो कुरा, म ब्लेम गर्न चाहन्न। कृपया त्यो नेपाली कङ्ग्रेसका सभासदहरू जो यसमा समितिमा हुनुहुन्छ, त्यो टेलिभिजनमा भिजुअल उहाँको आदरणीयता दिलेन्द्र प्रसाद बडुको हामी सबैले सुनेका छौँ। ए बाबा यो तपाईँहरूको प्रस्ताव ठिकै छ, तर मैले यो पार्टी लिडरसिपसँग सम्पर्क गर्न बाँकी छ, आजको सट्टा भोलि यसलाई पास गरौँ न। त्यसरी उहाँ प्रस्तुत हुनुभएको छ। आजको सट्टा भोलि पास गरौँ, त्यति त समय हामीलाई दिनुहोस् भन्दा अनि सभापति शशि श्रेष्ठले रुलिङ गरेर प्रमुख प्रतिपक्षले 1 दिनको समय दिएको हुनाले म दिन्छु भन्नुभएको छ। त्यो बिन्दुसम्म यी अहिलेका जति पनि विवाद आएका छन् र फरक मत नेपाली काङ्ग्रेसको तर्फबाट प्रस्तुत गरियो, अस्ति निर्णय हुने दिन प्रस्तुत गरियो, यी कुनै पनि विषयमा रेकर्ड छैन राज्य व्यवस्था समितिमा, कहीँ पनि विरोध छैन। एकाएक कसरी आयो? धनराज गुरुङले एउटा ट्विट गर्नुभएको छ, मैले त्यसलाई सेयर गरेँ। धनराज गुरुङले के ट्विट गर्नुभएको छ भने हाम्रा चेलीबेटी भारतमा जाँदाखेरि 7 वर्ष पछाडि मात्रै नागरिकता प्राप्त गर्दा हामी भारतसँग रिसाउनु नपर्ने, तर उताका चेलीबेटी हामीले लिएर 7 वर्ष पछाडि नागरिक बनाउँछौँ भन्दा भारत रिसाउनु पर्ने, यस्तो कुतर्क नगरौँ साथी हो भन्नुभएको छ। मैले त्यसमा थपेँ के भने सार्वजनिक छ, प्रिय मित्र धनराज गुरुङजीको यो ट्विट पढ्न पाइयो। अब प्रदीप पौडेल र चन्द्र भण्डारी जस्ता र विश्वप्रकाश शर्मा जस्ता युवा नेताहरूको पनि धारणा सुन्न नेपाली जनता आतुर छन् भनेर मैले रिट्विट गरेँ। त्यसमा अवस्था त यो हो नि त। नेपाली कङ्ग्रेस पनि यो विवादमा संसदीय समितिमा उसले जे अहिले फरक मत भनेर राखेको थियो त्यसमा थिएन फरक। एक्कासी आयो, काम आयो। अब यो उसले जवाफ दिला, हामी त जनताको हिसाबले बाहिर जे आयो त्यो मात्रै कुन अवस्थामा छ प्रमुख प्रतिपक्ष भन्ने त्यो देखा पर्छ। त्यसैले यसो मैले थप टिप्पणी गर्न चाहेँ। भनेपछि यो दृष्टिकोणले पनि अहिले चाहिँ असहमतिका बिचमा मैले भन्दै थिएँ प्रमुख प्रतिपक्षले पनि यसमा त विरोध गर्दैन, किनभने समितिमा उसले विरोध जनाइरहेको छैन भन्ने हिसाबले नै सरकारले यो मुभ अहिले नै ल्याएको चाहिँ दोस्रो कारण यो होला जस्तो लाग्छ मलाई। एउटा कुरा अघि हामीले कृपया बताउनु के छुट्यौँ भने अब अहिले यो नागरिकताको 7 वर्षको कारणलाई विरोध गर्नेहरूको एउटा स्वाभाविक राजनीतिबाट अब कम चासो राख्ने नागरिकहरूलाई लिएको पनि चासो छ। एउटा दिग्भ्रमित पनि बनाउन खोजिया छ। के दिग्भ्रमित? त्यो दिग्भ्रमित बनाउन खोजिया के छ भन्दाखेरि अब 7 वर्षसम्म उसले केही पनि प्राप्त गर्न सक्दैन उसले यहाँ, अनि 7 वर्ष बिहा गरेर आएको 7 वर्षसम्म चुप लागेर बस्ने भन्ने खालको छ। अब जे यो समितिबाट पास भएको छ हेर्नुहोस् है, औपचारिक औपचारिक होइन होइन,
कतिवटा उसले अधिकार पाउँछ। हामीले पहिलोचोटि कृपया यो सार्वजनिक हुनु जरुरी छ, आम दर्शकलाई जाओस्। हामीले पहिलोचोटि कुनै पनि कानुनमा नभएको स्थायी आवासीय अनुमति पत्र दिने व्यवस्था गर्नु। स्थायी आवासीय अनुमति पत्र तपाईँ हामीलाई पनि छैन त्यो, ठिक। अथवा वंशजको आधारले नागरिकता पाउन सक्ने तर नपाएकालाई पनि त्यो व्यवस्था छैन। अहिले हामीले के गर्यौँ भने विदेशबाट बिहा गरेर ल्याएका चेलीहरूलाई बिहा गरेको भोलिपल्ट नै सिडिओ कार्यालयमा गएर स्थायी आवासीय अनुमति पत्र लिन पाउने व्यवस्था गर्यौँ। एक, अब त्यो स्थायी अनुमति पत्र प्राप्त गरिसकेपछि भाषा के प्रयोग भयो यहाँ भने बहुत प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि खानेपानी ऐनमा, विद्युत ऐनमा, तपाईँको त्रिभुवन विश्वविद्यालय ऐनमा, भूमि सम्बन्धी ऐनमा, तमाम कानुनमा जेसुकै लेखिएको भए तापनि त्यसलाई यसले सुपरसिड गर्यो, निष्क्रिय बनाइदियो। लेखिएको भए तापनि त्यस्तो स्थायी अनुमति पत्र प्राप्त व्यक्तिले के अधिकार पाउँछ भन्दाखेरि पेसा र व्यवसाय, कुनै पनि काम गर्न पेसा र व्यवसाय पाउँछ। उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन। दोस्रो, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाइँ सराई जस्ता व्यक्तिगत घटना दर्ता गर्न। लोग्ने मर्यो, छोरो जन्मिएको छ, के गर्ने भन्ने प्रश्न आएको छ नि। हतोत्साहित हुनुपर्ने कुनै त्यस्तो यो या नबुझिकन यो नहेरिकन आएको छ या त पूर्वाग्रही ढङ्गले आएको छ त्यो टिप्पणी। सबै नेपाली नागरिक सर जन्म, मृत्यु, बसाइँ सराई सबै घटना दर्ता प्रमाणपत्र उसले लिन पाउँछ। त्यसै गरी कुनै पनि शैक्षिक संस्थामा अध्ययन गर्न, प्रमाणपत्र प्राप्त गर्न, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्राप्त गर्न र त्योभन्दा महत्त्वपूर्ण राष्ट्रिय परिचय पत्र प्राप्त गर्न, जो अक्सर नेपाली नागरिक भोटिङ राइट पनि उसलाई प्राप्त हुने भयो। होइन, राष्ट्रिय परिचय पत्र भनेपछि यो उद्योग व्यापार व्यवसाय गर्न नपाउने, 7 वर्षसम्म के हेरेर बस्ने, बच्चा जन्मियो भने के गर्ने, डिभोर्स भयो भने के गर्ने, त्यो सबै समाधान गरेको छ। केवल दुईटा कुरा पाइँदैन। त्यो के पाइँदैन भने एक, ऊ मतदाता सूचीमा उसको नामावली हुँदैन, चुन्ने भोटिङ राइट रहेन, 7 वर्षसम्म प्राप्त हुँदैन, नागरिकता प्राप्त नहुन्जेलसम्म। दुई, लोकसेवाले परीक्षा लिने सरकारी सेवामा ऊ ग्राह्य हुँदैन। योदेखि बाहेक सबै नेपाली नागरिक सरहरुले प्राप्त गर्छ। अब हामी अन्यत्रको हेरौँ त तपाईँ अमेरिकामा, क्यानाडामा, अस्ट्रेलियामा काहीँ ग्रिन कार्ड भन्छ, काहीँ पिआर भन्छ। भारतमा आधार कार्ड भन्छ, हामीले स्थायी अनुमति पत्र भन्यौँ। जे अन्तर्राष्ट्रिय अभ्यास छ हामीले पनि त्यही गर्न खोज्यौँ। अब नेचुरलाइजेसन गर्ने प्रोसेसमा त्यो 7 वर्ष भनेको त कुलिङ पिरियड हो, कुर्नुपर्ने हो, कुलिङ पिरियड हो। यो दुईटा अधिकार बाहेक सबै अधिकार हामीले दिएका हुनाले जसले यो टेलिभिजन सुनिरहनु भएको छ, म आग्रह गर्न चाहन्छु तराई, मधेस, हिमाल, पहाड सबैका मान्छेहरूलाई यसबाट दिग्भ्रमित नहौँ है। समितिले पास गरेको आधिकारिक कुराले चाहिँ भोट दिने अधिकार र चुनावमा उठ्ने अधिकार र लोकसेवाको जाँच पास गर्ने अधिकार बाहेक सबै अधिकार दिएको छ। त्यो दुईटा अधिकार चाहिँ संसारमा कुनै पनि मुलुकले आफ्नो नागरिक बाहेक अरूलाई दिँदैन। अब यसमा मैले यसैमा फेरि जोड दिएर भने सरकारी नोकरी प्राप्त गर्ने सवालमा र भोटिङ राइटका सवालमा यति कठोर हुनुपर्ने के कारण, अरू कुनै त्यस्तो कारण? मैले त्यही भनिहालेँ। तपाईँ नागरिकै नभइकन गैर नागरिकलाई, जे भए पनि गैर नागरिक हो नि त, नागरिकता प्राप्त नगरिकन त। गैर नागरिकलाई हामी दिन्छौँ विवाह गरेर ल्याएकालाई भने संसारबाट आएका सबै गैर नागरिकलाई ओपन गर्नु पर्यो नि त। सक्छौँ हामी? सक्दैनौँ। हाम्रै नागरिकलाई बेरोजगारीको यत्रो समस्या छ, जसले पनि पहिला हेर्ने भनेको आफ्नो नागरिकको सुरक्षा हो। 7 वर्ष चाहिँ नागरिक हुने प्रक्रियामा रहेको हो। प्रक्रियामा रहेकोलाई प्राथमिकता हुँदैन, पहिलो प्राथमिकता नागरिक भइसकेकोलाई हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पोलिटिकल राइट नागरिकता लिने बित्तिकै प्राप्त हुन्छ, नागरिकता नलिकन त पोलिटिकल राइट प्राप्त हुँदैन। अहिले जनवरीमा तपाईँको अमेरिकी राष्ट्रपतिको निर्वाचन हुँदैछ नि। अब त्यो अमेरिकन राष्ट्रपतिको निर्वाचनमा हाम्रा ग्रिन कार्ड लिएका लाखौँ लाख अमेरिकनहरूले भोट हाल्न पाउँछन् त? पाउँदैन। प्रक्रिया पुरा भएका त्यहाँको स्थायी आवासको व्यवस्था भइसकेका नागरिकता सिटिजनसिप लिएकाले मात्रै पाउँछन्, ग्रिन कार्ड होल्डरले पाउँदैन। ठिक हो। अमेरिकाले त त्यो व्यवस्था गरेको छ, भारतले त त्यो व्यवस्था गरेको छ भने अब विवाह गरेर ल्याएको भोलिपल्टै चुन्न पनि दिनुपर्छ, चुन्न दिनुपर्छ, मन्त्री सांसद हुन
अनि स्थानीय तहमा अध्यक्ष उपाध्यक्ष मेयर उपमेयर हुन दिनुपर्छ विदेशी नागरिकलाई भन्ने दृष्टिकोण हो विरोध गर्नेहरूको भने त त्यो त राष्ट्रवादी दृष्टिकोण नै होइन। मलाई त्यो दृष्टिकोण यस सवालमा अलिक कठोर हुनै स्वाभाविक पनि हो। त्यसैले संसारभरिको अभ्यासलाई नै हामीले फलो गरेका छौँ। अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ। यसमा दुई विषय छ यसैसँग नागरिकता सम्बन्ध जोडिएको विषय। कुनै पनि जन्मसिद्ध नागरिक त्यसले मुलुकमाथि घात गर्न सक्छ, जस्तो अहिले जासुसीका कुराहरू अनेकौँ देशमा त्यस्ता आएका छन्। त्यही देशको नागरिकले घात प्रतिघात गर्न सक्छ। नागरिकता समाप्तिको अवस्था यस सवाल उप किन कठोर होइँदैन? नागरिकता समाप्ति विषय उप के भनिन्छ? एक दोस्रो, अङ्गीकृतको हकमा यति कठोर हुनुपर्ने, स्वतः जो जन्मसिद्धको आधारमा प्राप्त गर्ने नागरिकले त्यो बेइमानी गर्यो भने, किनभने मुलुकमा यस्ता घात प्रतिघात धेरै भएका छन्, कतिपय आफ्नै देश उप गद्दारी पनि भएको छ। यस सवाल उप चाहिँ किन सोचिएन भन्ने एउटा दृष्टिकोण पनि छ। यस उप तपाईँ एज अ मानवाधिकारको विषय अलग हुनसक्छ, कुनै पनि नागरिकलाई त्यसो गरिनु हुँदैन भन्ने दृष्टिकोण पनि होला। यस उप एज अ एउटा अधिवक्ता, कानुनको एउटा राम्रो ज्ञाता के ठान्नुहुन्छ यो विषय उप? यसमा पहिलो कुरा नागरिकताको समाप्तिको कुरा यो संविधानले परिकल्पना गरेको छ र नागरिकता सम्बन्धी ऐन 2063 को दफा 14 मा नागरिकता समाप्त गर्ने अधिकार छ केन्द्रीय सरकारलाई। राष्ट्रहित को विषय संविधानको धारा 5 मा छ। हामीले राष्ट्रहितको विरुद्धमा जानु हुँदैन भन्ने यो पनि संविधानमा पहिलोचोटि हामीले राखेका हौँ। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हकहितको रक्षा र सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रहितका आधारभूत विषय हुन्। राष्ट्रहित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुनमा पनि दण्डनीय हुनेछ। संविधानले राख्यो यहाँ पनि। र नागरिकता सम्बन्धी ऐन अहिले जो संशोधन, त्यो समाप्तिको चाहिँ कुनै त्यस्तो यही आधारमा समाप्ति हुने व्यवस्था राखेको छ। यही आधारमा समाप्ति हुने व्यवस्था राखेको छ र त्यो मुद्दा चल्छ। पहिला त्यत्तिकै अभियोगता लाएर भएन नि। कहिलेकाहीँ सरकारले आफ्नो विरोधी दलको मतदाता रहेछ भने तैँले अराष्ट्रिय काम गरिस् भनेर लगाइदिन्छ होइन। तर मुद्दा चलेर ठहर हुनु पर्यो। ठहर भएपछि समाप्त हुन्छ। एक अर्को महत्त्वपूर्ण यहाँ छुटेको कुरा यहाँ के छ भन्दा अहिले समितिले थपेको चाहिँ हामी जोसुकैले नेपाली नागरिकता वंशजकै आधारमा प्राप्त गरेकाले पनि राष्ट्रहित विपरीत काम गर्न पाइँदैन। तपाईँ र मलाई पनि मुद्दा लाग्छ। ठीक। तर नागरिकता प्राप्त गरि नसकेको स्थायी आवासीय परिचय पत्र मात्रै पाएको जुन 7 वर्ष त्यसले गर्यो भने के गर्ने भन्ने प्रश्न समितिमा उठेको थियो। त्यो पनि सम्बोधन गर्यो समितिले। त्यसले के गर्यो भने स्थायी अनुमति पत्र प्राप्त व्यक्तिले यही संविधानको धारा 5 कोड गरेर संविधानको धारा 5 विपरीतको काम गरेमा त्यो रद्द गर्यो। मुलुक उपर गद्दारी भयो भने अथवा कुनै त्यस्तो गतिविधिमा सामेल रह्यो भने उसलाई समाप्त गर्न सकिन्छ नागरिकताको। त्यो ट्रायल पिरियड हो कि 7 वर्ष। हामीले 7, कसैले 5, कसैले 12। ऊ राष्ट्रपति वफादार हुन्छ कि हुँदैन त्यो पिरियडमा? राष्ट्रिय एकता र अखण्डता उसले मान्छ कि मान्दैन? मान्दैन भने म दिन्न तिमीलाई भन्न सक्ने अधिकार राज्यसँग छ। अहिले राज्य व्यवस्था समितिले त्यो स्थायी अनुमति पत्र प्राप्तले त्यो गर्यो भने तिमीलाई म दिन्न भन्ने गरेको हुनाले यसको पनि सम्बोधन गरेको छ। हस्, कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ यहाँलाई। यो एकदम विवादित विषयमा आफ्ना कुरा राख्ने अवसर दिनुभयो। तपाईँलाई पनि धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो टिकाराम भट्टराई, अधिवक्ता, नागरिकता प्राप्ति समाप्ति र पछिल्लो यो नागरिकता ऐनसँग सम्बन्धित विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।